परम शांति है सर्व करो शांति सुरत केसी म सुरत केसी नगर पर्वत बेरी नगरपालिका हाम्रो यो पाँच नम्बर शिला नामाङ्करण गरिएको शिला 26 टन छ क्याल्सा यो सिलिकनबाट बनेको छ र यसलाई क्वार्ट्ज राइट भन्छौँ क्वार्ट्ज सिलिकनबाट बनेको छ भने चार नम्बर नामाङ्करण गरिएको शिला चाहिँ क्याल्साइटबाट बनेको छ त्यो 3 स्टेनलेस छ त्यसको कडापना 3 छ भने 5 नम्बरको चाहिँ 7 कडापना छ यो पहिलो ठुलो शिला चाहिँ 26 टनको छ भने दोस्रो सानो शिला चाहिँ 14 टनको छ अयोध्यामा राम जन्मभूमिका रूपमा जहाँ रामको मूर्ति बन्ने र राम मन्दिर बन्ने भन्ने भारतको सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेपालका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले त्यहाँ बन्ने मूर्तिका लागि हामी नेपालबाट शिला गिफ्ट गर्छौँ मूर्ति बनाउने र मेटेरियल गिफ्ट गर्छौँ भनेर त्यहाँ उहाँहरूलाई आग्रह गरिसकेपछि त्यहाँबाट स्वीकार आयो र स्वीकार आइसकेपछि जानकी मन्दिरले गण्डकी प्रदेश सरकारलाई गण्डकी प्रदेश सरकारले नेपाल सरकारलाई र नेपाल सरकारले काली गण्डकीको तटमा मुख्यतया यो धार्मिक वर्णनअनुसार काली गण्डकी तट सबैभन्दा पवित्र तट हुने र काली गण्डकीले सिन्चित सम्पूर्ण भूमिहरू चाहिँ पवित्र बन्ने र त्यहाँ सिन्चित शिलाहरू पनि पवित्र शिला हुने भन्ने मान्यता रहेर उहाँहरूले हामी काली गण्डकीलाई नै उहाँहरूले चयन गर्नुभयो र काली गण्डकी तटबाट धेरै वर्ष टिक्ने गरी यहाँ जियोलोजिस्टहरू र इन्जिनियरहरूले दुईवटा शिलालाई पहिचान गर्नुभयो एउटा क्वार्ट्साइट जुन थिकनेस स्ट्रेन्थेनेस त्यसको कडापना 7 छ त्यो पहिचान गर्नुभयो र अर्को 3 ठुलो र सानो दुईवटा शिला पहिचान गरिसकेपछि त्यो शिलालाई हामीले त्यहाँबाट क्षमा पूजा गरी त्यसलाई झिक्यौँ झिकिसकेपछि हामीले हिजो मात्रै यो गलेश्वर धाममा ल्याएर राखेका छौँ गलेश्वर धाम आफैमा यो शिला पनि एउटा पवित्र शिला गर्वेश्वर पनि भन्छु यहाँ गलेश्वरलाई यो जमिनबाट आफै उठेको यति ठुलो शिला छ यो शिलामा भएको गलेश्वर मन्दिरसँगै हामीले काली गण्डकीको तटबाट प्राप्त हुने शिलाहरूको पवित्रतासँग यसको शुद्धतासँग र यसको धार्मिक महत्त्वकोसँग जोडेर हामीले यहाँबाट विदाय गरिरहेका हौँ यो शिलाबाट रामलला राम जन्मिएकोमा रामको लला बालस्वरूप मूर्ति जनकपुरमा हामीले दिएपछि जनकपुरले उपहार दिने जुन शिलाबाट रामललाको मूर्ति बन्नेछ र त्यो मूर्तिमा बेनी नगरपालिका स्थित वडा नम्बर 6 जलेश्वर सेती बगरबाट प्राप्त गरिएको भनेर उहाँले त्यहाँ सूचीकृत लेखिदिनुहुनेछ त्यो लेखाइबाट हाम्रो यहाँको धार्मिक तथा यहाँको पर्यटनमा यो पिलग्रिमेजमा धर्म पर्यटनमा पनि हाम्रो क्षेत्रलाई हाम्रो नगरपालिकालाई हाम्रो गलेश्वर क्षेत्रलाई पर्यटनसँग जोड्न सकिन्छ भनेर हामीले यो अभियानमा जोडिएका छौँ आज हामीले यहाँबाट पोखरामा पुऱ्याउँछौँ र पोखरामा हाम्रो मुख्यमन्त्रीज्यूले 2 नम्बर प्रदेश जानकी मन्दिर स्थितलाई हस्तान्तरण गर्नुहुन्छ र जानकी मन्दिरबाट अयोध्यामा यसलाई हस्तान्तरण गरिनेछ Thank you.
के लेकर के हमने काली गंडकी के शिला का चयन किया है। और ये गलेश्वर धाम जो पुलस्त और पुलस्त हरि की तपोभूमि है, उनकी कर्म भूमि है, और ये स्वयंभू यहाँ पर शिवलिंग विराजमान है। इस स्थान से ले जाकर के शिला ये और भी महत्वपूर्ण हो गया। दूसरा, भारत और नेपाल के जो सांस्कृतिक संबंध हैं, उन संबंधों को भी नए रूप में ये शिला जो है वो भारत नहीं, सारे विश्व के अंदर में नेपाल के धर्मदूत के रूप में और ये और वहाँ विराजित होगी।